आर्थिक वृद्धि पनि हामीले धेरै गर्न सक्छौ। त्यस्तो कुराहरुमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो उपत्यकामा थुप्रै इटा भट्टाहरु चाहिँ अहिले सञ्चालनमा छन्। इटा भट्टाले पनि धेरै नै प्रदूषणहरु गरिराखेको छ। इटा भट्टामा हामीले किन यो विद्युत प्रयोग नगर्ने? त्यस्तै गरेर नेपालमा थुप्रै सिमेन्ट कारखानाहरूको सम्भावना छ र अहिले पनि कति चलिरहेका छन्। तिनीहरूलाई हामीले किन पर्याप्त मात्रामा चाहिँ विद्युत उपलब्ध नगराउने? जुन हामी वायु प्रदूषणको चपेटामा परिरहेका छौँ भनेदेखि यातायात अथवा यो यातायात जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ विद्युतीय यातायातहरूमा किन हामीले यो उपत्यकालाई नलाने? काठमाडौँ उपत्यकालाई हामीले इलेक्ट्रिक भेहिकलमा मात्रै हामीले लाने हो भने पनि यहाँको वातावरण स्वच्छ हुन्छ र हामीले जुन पेट्रोलियम पदार्थमा चाहिँ बोझ बोकिरहेका छौँ त्यो कुराबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ र हामीले हाम्रो सन्तुलन चाहिँ आर्थिक सन्तुलन हामीले कायम गर्न सक्दछौँ। किनभने जुन यो आयात बढिरहेको छ हामीले त्यसलाई प्रतिस्थापन गर्न चाहिँ सक्दछौँ। त्यसैले गर्दाखेरि स्वच्छ विद्युतीय ऊर्जाको यत्रो ठुलो भण्डार जुन छ त्यसलाई हामीले आत्मनिर्भरताको लागि किन प्रयोग नगर्ने?